नमस्कार। आजको यस ट्युटोरियलमा म तपाईलाई एउटा कपको 3D बनाउन सिकाउन गइरहेको छु। सर्वप्रथम त म ए भन्ने बटन दाब्छु जसले गर्दा मेरो सिनमा भएको सम्पूर्ण कुराहरू सिलेक्ट हुन्छ र म एक्स भन्ने बटन दाब्छु र जसले गर्दा डिलिट हुन्छ। ओके, अब कपको बेसिक सेप भनेको सिलिन्डर हो। सो जहिले पनि हामीले मोल्डिङ गर्दाखेरि बेसिक सेपबाट चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। सो शिफ्ट ए दाब्छु अथवा यो एड भन्ने बटनमा जान्छु, मेसमा जान्छु र सिलिन्डर भनेर म चुज गर्न चाहन्छु। टप भ्यूबाट म हेर्न चाहन्छु, त्यसैले 7 भन्ने बटन दाब्छु। ठिक छ। अब मलाई सुरुमा मैले भर्टिसेसहरू कमबाट मैले काम गर्नुपर्ने हुन्छ। ओके, सो म आफ्नो भर्टिसेस चाहिँ कम राख्छु, 10 12। सो 12 गरौँ र म आफ्नो यो भर्टिसेस यस्तै राख्छु जसले गर्दा यो एज जुन छ यो एज यो हाम्रो रातो एक्सिससँग मिल्ने गरेर अथवा हरियो एक्सिससँग पनि गर्न सकियो। सो अलिकति बढाउँछु 13 14 14 मा मिल्यो। जोस थोरै भर्टिसेसबाट मैले स्टार्ट गरेँ। ओके, सो म मिडल माउस बटन दाब्छु भने ओर्बिट हुन्छ। ठिक छ। अहिले यसलाई अलिकति ठुलो बनाऊ, यसलाई म स्प्लिट गर्छु, यसलाई म 3D भ्यू पोर्टमा जान्छु अनि मिडल माउस बटन क्लिक गर्छु भने यो ड्र्याग हुन्छ अनि यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु। जस्ट म यो हेर्ने मात्रै हो 3D यसमा। ओके, अब म के गर्न चाहन्छु भन्दाखेरि यो जुन मेरो सिलिन्डर छ, लो पोली सिलिन्डर, यो चाहिँ ठ्याक्कै फ्लोरमा छैन। सो म फ्रन्ट भ्यूमा जान्छु, 1 भन्ने बटन दाबेर नमप्याडको ट्याब बटन दाब्छु जसले गर्दा म एडिट मोडमा जान्छु र जी भनेको ग्र्याब भयो, जेड भनेको जेट एक्सिसमा जान्छु, 1 दाब्छु। ठिक छ। ओके, अब कपको मैले बेसिक सेप बनाउनको लागि ट्याबमा जानु पर्यो, कन्ट्रोल आर दाब्छु, बिचमा कन्ट्रोल आर, यो होल एज लुपलाई सिलेक्ट गर्न अल्ट दाबेर यो एजमा क्लिक गर्छु। ठिक छ। र यसलाई अलिकति स्केल गर्छु, कन्ट्रोल आर, यो एजलाई अलिकति सानो। यहाँ 3D भ्यू बोर्डमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। ओके, ठिक छ। यसलाई अलिकति ठुलो बनाऊ। ओके, स्केल गरौँ। सो बेसिक सेप बन्यो हाम्रो। ठिक छ। अब यसरी सिलेक्ट गर्छु भने पनि यतापट्टिको फेस सिलेक्ट भएन, पछाडिको पनि सिलेक्ट गर्न चाहनुहुन्छ भने यो एक्सरे मोडमा जानु होला अथवा वायर फ्रेममा जान सक्नुहुन्छ। शिफ्ट जेड भन्ने बटन दाबे वायर फ्रेममा जानुहुन्छ अनि यसरी स्केल गर्न सक्नुहुन्छ। यो तपाईको सम्पूर्ण कुराहरू सिलेक्ट हुन्छ। यहाँ 3D भ्यू पोर्टमा यो इनेबल गरौँ अनि स्केल हुने गरौँ। ओके, सो जहिले पनि हामीले बेसिक लेआउटबाट गर्ने हो। शिफ्ट जेड दाबे पनि हामी वायर फ्रेमबाट बाहिर जान्छौँ। ओके, यो भनेको एक्सरे हो। यति चाहिँ हाम्रो बेसिक लेआउट भयो। अब हामीलाई ह्यान्डलको लागि चाहिँ सर्टेन फेसहरू बनाउनु पर्ने हुन्छ। सो ट्याब दाबौँ भनेको एडिट मोडमा जाने हो, ट्याब भन्ने बटनले कन्ट्रोल आर यहाँ दाबौँ र कन्ट्रोल आर यहाँ दाबौँ, अल्ट दाबे अनि शिफ्ट दाबे यहाँ क्लिक गरेँ जसले गर्दा यो दुवै सिलेक्ट भयो। कन्ट्रोल बी दाब्छु जसले गर्दा बेबल हुन्छ र माउसको स्क्रोल गर्छु भने तपाईको बिच बेबल जुन बेबल भइरहेको छ भित्र तपाईको त्यति नम्बर अफ सेगमेन्ट आउँछ, स्क्रोल अप। मलाई अहिले कुनै पनि सेगमेन्ट चाहिएको छैन, जुन डिफल्ट छ त्यो नै ठिक छ। तलमाथि लग्छु भने यो तपाईको बेबल अपरेसन कति गर्ने त त्यो हुन्छ। सो अहिलेको केसमा म यति गर्न चाहन्छु। ठिक छ। किन गरेको भन्दाखेरि मलाई यहाँबाट यो फेस र यो फेसलाई एक्सट्रुड गर्नुपर्ने छ। सो म कस्तो खालको डी यो मैले चाहिँ तपाईलाई देखाउन खोजेको हो, यो ड्र गरेर। सो ब्लेन्डरमा हामी यसरी ड्र पनि गर्न सक्छौँ, जस्ट गाइडको रूपमा। यस्तो हाम्रो ह्यान्डल आउँछ।
सो अब यो फेसलाई मैले के गर्नु पर्यो, एक्सट्रुड गर्नु पर्यो भन्नाले, एक्सट्रुड भन्नाले पुश गर्नु पर्यो। ओके, सो एक्सरेमा जान्छु अथवा तपाईँ वायर फ्रेममा पनि जान सक्नुहुन्छ। आर भनेको रोटेट, सिफ्ट राइट माउस क्लिक, कन्ट्रोल राइट माउस क्लिक गर्नुहुन्छ भने तपाईँको त्यो फेस अटोमेटिकली एक्सट्रुड हुन्छ। धेरै कुराहरू छ एउटै अपरेसनको लागि। आर दाबे, यसलाई अलिकति यहाँ राखौँ अनि आर गरौँ। ओके, फेरि म ई दाब्छु। अघि मैले कन्ट्रोल राइट माउस दाबेँ, अब मैले अहिलेको केसमा मैले एक्सट्रुड दाबेँ। ई भनेको एक्सट्रुड, जी भनेको ग्र्याब, आर भनेको रोटेट, जी ग्र्याब गरेँ। जसमा सकेसम्म यो कर्वेचर मिलाउँदैछु। अहिले ब्लकआउट फर्ममा मात्रै मिलाउँदै हो। ई टु एक्सट्रुड, यसलाई मैले ग्र्याब गरेँ। यो भर्टिसेस मलाई यहाँ चाहिएन अनि आर गरेँ, यहाँ गरेँ। ओके, यो हामी पछि ट्विक गर्न सक्छौँ। अब यो होल, यसलाई अल्ट दाबेर क्लिक गरेँ। यहाँ पनि यो मलाई फेस चाहिएन। 3 भनेको फेसमा जान्छ, 1 भनेको भर्टेक्स। 1 2 3 भनेको तपाईँको नम्प्याडको 1 2 3 होइन है, फेरि यो माथिको 1 2 3 हो। 1 भनेको भर्टेक्समा जाने भयो। सो मलाई फेसमा जानु छ, 3 दाब्छु। यो फेसलाई मैले डिलिट हान्नु छ, फेस एक्स भन्ने बटन दाबेँ। त्यसपछि 2 दाबेँ, अल्ट दाबेर यहाँ क्लिक गरेँ, सिफ्ट दाबिराखेँ, फेरि अल्ट दाबेँ, यसलाई क्लिक गरेँ। कन्ट्रोल ई भन्ने बटन दाबेँ र ब्रिज एज लुपको अप्सन आउँछ। ओके, 1 दाबेँ भनेको फ्रन्ट भ्यूमा। फेरि म एक्सरेमा जान्छु, 1 दाब्छु र म यसको जुन ह्यान्डलको कर्वेचर छ त्यसलाई अलिकति नेचुरल बनाउन चाहन्छु। अलिकति टाढा गए जस्तो लाग्यो मलाई ह्यान्डल। ओके, तपाईँ गुगलमा पनि हेर्न सक्नुहुन्छ रिफरेन्स फोटोहरू ह्यान्डलको, बटरफ्लाई सेप अथवा सिम्पल कर्वेचर। सो यो बेसिक मोडलिङ ट्युटोरियल भएको हुनाले म डेप्थमा जान चाहँदैन। ओके, ठिक छ। सो अब हामी यदि 3D भ्यू पोर्टमा हामी तल सानो छ, यसलाई ठुलो बनाउन कन्ट्रोल स्पेस बार पनि हामी गर्न सक्छौँ। देख्न सक्छौँ यो हाम्रो ह्यान्डल धेरै मोटो भयो। हात राखेर यदि चिया खाने हो भने धेरै गाह्रो हुन्छ। ओके, सो पहिला त म यो जुन मैले कोरेको त्यसलाई म डिलिट गर्न चाहन्छु। सो डी लेफ्टले चाहिँ कोर छ र डी राइट माउसले चाहिँ इरेजर आउँछ। यो एउटा जस्ट सर्टकट भयो। ओके, अब एक्सरेबाट हामी बाहिर आउँ। ओके, अब यो ह्यान्डललाई हामीले अलिकति स्केल गर्नु पर्यो वाइ एक्सिसमा, किन यो हरियो कलरको लाइन भनेको वाइ एक्सिस हो। योबाट पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ यो बटनबाट पनि। सो यसलाई मैले वाइ एक्सिसको अबाउटमा स्केल गर्नु पर्यो। पहिला मैले सिलेक्ट गर्नु पर्यो सर्टेन मेसलाई। फेरि वायर फ्रेममा जान्छु, कन्ट्रोल र राइट माउस दाब्नुहुन्छ भने लासो सेलेक्सनमा तपाईँ जानुहुन्छ। सो मैले फरक सेलेक्सन टुल भन्नुको कारण पनि यही हो कि सानो एउटा मोडलिङ टिप्सबाट तपाईँलाई अलिक धेरै आइडिया होस् भनेर मात्रै हो। ओके, देख्न सक्नुहुन्छ। ओके, एक्सरेबाट बाहिर जान्छु अनि यास भन्ने बटन दाब्छु। कुन एक्सिसको अबाउटमा स्केल गर्ने त, वाइ भन्ने बटन दाब्छु। देख्न सक्नुहुन्छ तपाईँको स्केल भयो। ओके, ठिक छ। अब म के गर्न चाहन्छु भन्दाखेरि यो जुन एज रिङ भनौँ अथवा यो रिङै हो, 2 दाब्छु र अल्ट दाबेर क्लिक गरेर यो होल एज रिङ सिलेक्ट हुन्छ। यसलाई म जी भन्ने बटन 2 चोटि फास्ट दाब्छु। जी गरे भने, डबल ट्याप जी गरे पनि तपाईँको एज स्लाइड हुन्छ। फेरि अल्ट दाबेर यहाँ क्लिक गर्छु, यो एज लुप सिलेक्ट भयो र डबल ट्याप जी गर्छु भनेको जी 2 चोटि दाब्छु, जसले गर्दा यो अलिकति नजिक लग्नु भयो यसको। ओके, अब म यदि सब डिभिजन सर्फेस मोडिफायर अप्लाई गर्छु भने अथवा कन्ट्रोल 2 पनि दाब्न सक्नुहुन्छ। कन्ट्रोल 1 भनेको 1 लेभलको सब डिभिजन सर्फेस मोडिफायर, कन्ट्रोल 2 भनेको सेकेन्ड लेभलको सब डिभिजन सर्फेस मोडिफायर। सब डिभिजन सर्फेस मोडिफायर मैले अप्लाई गरेँ, राइट माउस क्लिक गरेँ र सेड स्मुथ गरेँ। देख्न सक्नुहुन्छ यो हाम्रो कप कस्तो नराम्रो आयो। अब यसलाई हामीले स्मुथ बनाउनु पर्ने हुन्छ, जसको लागि हामीलाई होल्डिङ एजको कन्सेप्ट चाहिन्छ। ओके, ट्याबमा जान्छु र म जब ट्याबमा जान्छु मलाई चाहिँ ओरिजिनल फर्ममा हेर्नु छ। यो एडिट मोड चाहिँ अफ गर्नु होला, आफ्नो चोइस हो यो। अब म के गर्छु, यहाँ मलाई फेस सिलेक्ट गर्छु, किनभने तपाईँको कफी कप अथवा कपमा केही त हाल्नुहुन्छ तपाईँले, त्यो एउटा स्पेस चाहियो। सो अहिलेको केसमा आई भनेको इन्सेट हो। ओके, इन्सेट भयो। आई भनेको फेरि 3 दाबे अथवा 1 दाबे अनि एक्सरेमा गए अनि जी गर्ने होइन, तपाईँ यहाँबाट हेरौँ,
यो 3D भ्यू पोर्टमा हेर्नु सानो छ एउटा फ्रन्ट 1 दाबे 3 1 भनेको फ्रन्ट जी ग्र्याब भयो अनि देख्न सक्नुहुन्छ मैले एक्सट्रुड गर्नु पर्यो ई दाबे म एस्केप की भन्ने बटन दाबे र ग्र्याब गरे र जेट गरे ठीक छ अनि स्केल गरे अब भित्रको कर्वेचर पनि मैले बाहिरको कर्वेचरसँग अलिकति भयो मिलाउनु पर्ने हुन्छ त्यसको लागि मलाई एज लुप चाहिन्छ र एज लुप एड गर्नको लागि कन्ट्रोल आर भन्ने बटन दाब्नु होला र स्क्रोल अप गर्नुहुन्छ भने तपाईको एज लुप पर्छ 3 4 ठीक छ राइट माउस क्लिक गरौँ त्यो ठ्याक्कै बस्छ अब फेरि वायर फ्रेममा जाउँ अब हामी कर्वेचर बाहिरको फेससँग अनि यहाँ पनि हेर्दै गर्नुस् हल्का मिलाउँ ओके म यहाँ क्लिक गरिरहेको छु यहाँबाट मिलाइरहेको छु आफ्नो त्यो पछि प्रिफरेन्स हो ओके ठीक छ फेरि हामी एक्सरे बन्द गरौँ अब चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईको यस्तो राउन्ड आयो मलाई यहाँ शार्प अलिकति भयो भने मलाई शार्प कर्नर चाहियो त्यसको लागि मलाई होल्डिङ एज दिनुपर्ने हुन्छ कन्ट्रोल आर दाब्छु जसले गर्दा यहाँ होल्डिङ एज आउने हो देख्न सक्नुभयो अलिकति भयो पनि शार्प आयो सिमिलर वेमा यहाँ पनि मलाई कन्ट्रोल आर दाब्छु र कर्सरलाई अलिकति जति नजिक लग्नुहुन्छ त्यति शार्प एज यस्तो शार्प पनि हुँदैन यस्तो शार्प भए पनि चिया अथवा कफी खाँदाखेरि गाह्रो हुन्छ अलिकति स्मुथ बनाऊ अलिकति टाढा लगाउनु एजलाई स्लाइड गर्न डबल ट्याप जी दुईचोटि दाब्नु होला ओके सिमिलर म्यानरमा यहाँ तल पनि आउँ 3 दाबौँ फेस मोडमा आई टु इन्सेट ठीक छ आई टु इन्सेट ई टु एक्सट्रुड अलिकति एक्सट्रुड गरौँ आई टु इन्सेट यसले गर्दा यस्तो शार्प एज आयो अनि एक्स दाबौँ फेस 2 दाबौँ 2 दाबेर अल्ट यो एज लुप सिलेक्ट गरौँ कन्ट्रोल एफ दाबौँ ग्रिड फिल गरौँ सक्यो यहाँनिर कन्ट्रोल आर दाबौँ अलिकति कन्ट्रोल आर ओके अब हामी यहाँ हेर्नु त कस्तो नराम्रो ज्याकेट टाइपको आएको छ यो किन भन्दाखेरि यो हाम्रो यस्तो फेस हाम्रो मान्दैन यो यानगोन हो सो यसलाई पहिला आई टु इन्सेट गरौँ तपाईँ म्यानुअली पनि यसरी तपाईँ जोइन गर्न सक्नुहुन्छ जे दाबेर यो टाइम लाग्छ सिधै यो फेसलाई डिलिट गर्नुहोस् हैन अनि ग्रिड फिल गरिदिनुहोस् कन्ट्रोल एफ ग्रिड फिल सकिहाल्यो कन्ट्रोल आर यहाँ अलिकति शार्प दिन चाहनुहुन्छ भने ठिक छ कफी कप हाम्रो रेडी भयो बेसिक ट्युटोरियल यति नै ओके लगभग सो आफ्नो अमूल्य समय दिएर यो कफी कपको अथवा सिम्पल कपै भनौँ कपको मोडलिङको ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र भोलिको दिनमा पनि म यस्तै मोडलिङ ट्युटोरियलहरू बनाउने नै छु तपाईलाई र कुनै ब्लेन्डरको अथवा ब्लेन्डरकै बेसिक ट्युटोरियल चाहिन्छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ एनीवे यो ट्युटोरियल कफी कप बनाउने ट्युटोरियल तपाईले आफ्नो अमूल्य समय दिएर हेर्नको लागि धेरै धेरै धन्यवाद र यो ट्युटोरियल मन परेमा प्लिज लाइक शेयर र सब्स्क्राइब चाहिँ अवश्य गर्नु होला थ्यांक यू भेरी मच